बाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने सुशासनको कुरा गर्ने चार वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेस चार वर्ष सबद साधन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार बनाई काङ्ग्रेसका उप सरकारको प्रधानमन्त्री गृहमन्त्रीको बनाई सुने छ महोदय त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको चार वर्ष अवरुद्ध गरोस् चार वर्ष पछाडि यसै गरी अवरुद्ध भएर हामीले मजाले काम गर्न सरकारले पायौँ भने के थाहा धेरै मान्छे सदनमा हुँदै हुने छैन एस्किलेटर नै बिग्रिएको र इन्जिनै काम नलाग्ने सरकारको गियर परिवर्तनले केही काम गर्दैन भन्ने आभास हामीलाई भएको छ सभामुख महोदय हामी सबै यहीँ जन्मेका हौ होइन उहाँहरूलाई सदन चाहिएको रहन्छ उहाँलाई जनताको काम चाहिएको रहन्छ भने हामीले बुझ्नेछौँ धन्यवाद सभामुख महोदय केही दिन अगाडि प्रधानमन्त्रीज्यूले मैले संसदमा बोलेको सुने सरकारको गियर परिवर्तन गर्नु पर्यो चेन्ज गर्नु पर्यो भन्नुभयो एस्किलेटर नै बिग्रिएको र इन्जिनै काम नलाग्ने सरकारको गियर परिवर्तनले केही काम गर्दैन भन्ने आभास हामीलाई भएको छ सभामुख महोदय अर्को कुरा सरकारले न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरिएको पाइयो सहकारी ठगीको एउटा संसदीय सुनवाई समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला त्यो पनि अचम्मको विषय परो सहमुख भए जनतालाई ढाट्ने काम नहोस् स्थानीय तहमा 753 स्थानीय तहमा अस्पताल निर्माणका लागि रकम अभाव भएको छ सबै ठाउँमा रकम तुरन्त व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस् सबैलाई धन्यवाद सम्मान्य सभामुख महोदय प्रतिपक्षले लगायतले केही दिनदेखि लगातार एउटा कुरा उठाउँदै आइरहेका थियौँ अप्ठ्यारोमा काम लाग्छ भनेर आफ्नो र आफ्नो बच्चाको समेत पेट काटेर 10-20 रुपियाँ गर्दै सहकारीमा जम्मा गरेको पैसा हिनामिना भयो त्यो हिनामिना गर्नेलाई कारबाही र पीडितको पैसा फिर्ता हुनुपर्छ सभामुख महोदय त्यो हिनामिना गर्ने मध्येको एक वर्तमान गृहमन्त्रीज्यू रवि लामे छानेज्यू हुनुहुन्छ यो हामीले भनेको होइन सूर्यदर्शन सहकारी पीडितले उजुरी गरेपछि गठन गरेको विज्ञ टोलीको रिपोर्टको पृष्ठ 78 उल्लेखित कर्जा नम्बर 1164456 खडा गरी खाता नम्बर 4900770 मार्फत पेस्टकी फर्चोट भन्ने विवरणले भनेको रकमको हकमा 1 करोड उल्लेखित छ गोर्खा मिडिया खोल्दा 15% सेयर बापत 1 करोड सुप्रिम सहकारीबाट लिएको कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको प्रमाणले बोलेको छ जम्मा जम्मी 1 वर्ष गोर्खा मिडियाको सञ्चालन गर्दा 35,000 मानिसले पेट काटेर जम्मा गरेको 52 करोड रुपियाँ गैरकानुनी तरिकाले त्यसमा प्रयोग गरेको भनेर बोलेको छ यही विषयको जवाब प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेस सदन मार्फत माग गरिरहेका थियौँ हिजो जवाब दिने क्रममा प्रधानमन्त्री संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो प्रस्तुत हुनुभयो पेट काटेर 4-4 पैसा गरेर जम्मा गरेका तपाईँ स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पहेका पीडितप्रतिको बेइमानी र घात होइन राज्यकै कानुनप्रतिको खेलबाड होइन यो छातीमा हात राखेर आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको जवाब दिने क्रममा हिजो मैले सुने यो विषय काङ्ग्रेसले भर्खर उठायो म सभामुख मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु प्रधानमन्त्रीजी सुतिरहनु भएको थियो हामी सत्ता पक्षमा हुँदा होस् या तत्कालीन प्रतिपक्ष आजको सत्ता पक्ष प्रतिपक्षमा रहँदा होस् माननीय स्वयं गृहमन्त्री रवि लामी छाने प्रतिपक्षमा रहँदा होस् यो विषय जोरदार रूपले माग उठेको थिएन र यहाँ हामीले पटक पटक उठाउँदै आइरहेका थियौँ सहकारी पीडितको माग प्रधानमन्त्रीले सुन्नु भएन हिजो भर्खर उठेको भनेर जवाब दिनुभयो रवि लामी छानेजीको विषयमा उहाँले बोल्नुभयो माननीय गृहमन्त्री मेरो पनि अहिले गृहमन्त्री हुनुहुन्छ जसको विषयमा हामीले कुरा उठाइरहेका छौँ सहकारीको सञ्चालक कर्मचारी केही पनि नभएको हो भनेर भन्नुभयो त्यो रकम फर्चोट भइसकेको छ भनेर पनि प्रधानमन्त्रीले हिजो रोष्टमा बोल्नुभएको छ लिएको भनिएको रकम फर्चोट भइसकेको छ सभामुख महोदय यो विषयलाई ध्यानसित सुनियोस् अनि रवि लामी छानेजीले जब पोखरामा सहकारी पीडितहरू आन्दोलन गर्दै थिए हाम्रो पैसा हिनामिना भयो हामीले पेट काटेर पैसा राखेका थियौँ छैन आज त्यसमा फलानु फलानले खायो भनेर जब सहकारी पीडितहरू पोखरामा रुँदै थिए कराउँदै थिए उजुरी गर्दै थिए त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले प्रेस मिट गरेको म सम्झन्छु सभामुख महोदय म सहकारी जो मलाई जो भनिएको छ त्यसमा म सम्बन्धित छैन मैले पैसा लिएको छैन
या त तत्कालीन राष्ट्रिय सभाको सभापति तत्कालीन सभा अहिलेको पनि वर्तमान सभापति र वर्तमान गृहमन्त्री या त्यति बेला झुट बोल्नु भयो या हिजो बोल्नु भएको प्रधानमन्त्री झुट बोल्नु भयो सहकार्यको नियम 50 ले सहकारीमा सदस्य नभएको व्यक्ति स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ सहकारीमा सदस्य पनि छैन कर्मचारी पनि हैन उ केही पनि हैन एकपल्ट उहाँले त्यो भन्नुभएको छ उले पैसा लिन पाउँदैन फेरि अर्कोपल्ट भन्नुभएको छ पैसाको त फर्चर भइसकेको छ पैसा नलिएको भए फर्चर कसरी भयो बाबु मौजे मैले त्यो सभामुख मार्फत त्यो जान्न चाहन्छु अनि लिएको भए रवि लामिछानेजीले जवाब दिनुपर्ने थिएन त सभामुख प्रधानमन्त्रीजीले आफ्नै गृहमन्त्रीजीलाई त्यसरी बचाउनु पर्छ म सोध्न चाहन्छु हामी आश्वस्त थियौँ हिजोको दिनसम्म किनकि राज्य व्यवस्था समितिमा वर्तमान प्रधानमन्त्रीकै पार्टीका मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो राज्य व्यवस्था समितिमा आएर भन्नुभएको थियो सहकारी विधिको विषयमा अहिले प्रश्न राखेका थियौँ यो विषयमा गहिरो छानबिन हुँदैछ मैले निर्देशन दिएको छु र उहाँले पटक पटक निर्देशन पनि जारी गर्नुभएको हामीलाई विश्वास लाग्यो त्यो पक्कै पनि सहकारी पीडितले बिचारा गरिबहरू चार चार पैसा पेट काटेर ब्याङ्कमा पैसा राखेका हुन्छन् सहकारीमा पैसा राखेका हुन्छन् सहकारी त्यस्तो समूह हो त्यसको सदस्य बाहेकहरूले पैसा लिन पाउँदैन नि त त्यो राखेका हुन्छन् उसले पैसा उसको पैसा चाहिँ हिनामिना हुँदैन भन्ने हामीलाई विश्वास लाग्यो तर जब प्रधानमन्त्रीजीले बोल्नुभयो हिजो त्यहाँ त प्रमाण छैन केही हिनामिना भएको छैन अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेक सुन पक्राउ पर्ने अरू पक्राउ पनि उ नपर्ने उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने हामीले हेरिराख्नुपर्ने अझ गैर जिम्मेवार कुरा सभामुख हुँदा बाहिर गएर बोल्नुभयो हाम्रो उप प्रधानमन्त्री सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले चार वर्ष सदन अवरुद्ध गरोस् हामी चलाइरहन्छौँ हामी सत्ता हाँकिरहन्छौँ कसरी चल्छ सत्ता गृहमन्त्रीजीले त्यसै कसरी चल्छ गृहमन्त्रीजीले बाहिर बोल्नुभएको छ कसरी चल्छ अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता हामी सत्ता चलाइरहन्छौँ तिमीले संसद बन्द गर हुन्छ प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ उहाँले त्यो सोध्नुभएको छ होला सभा महोदय त्यो कदापि पनि हुन सक्दैन चार वर्ष सभा सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार भनाई काङ्ग्रेसकै उप सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीको भनाई सुने सभा महोदय त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला सदन उहाँलाई चाहिएको छैन होला सदन हामीलाई चाहिएको छ उहाँले त सदन बन्द गरेर बाहिर गर्नुहुँदो रहेछ नि त बजेटको छलफलको गम्भीरतालाई हामीले राम्रोसँग बुझेका छौँ हामी अवरोध गर्न चाहँदैनौँ छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पऱ्यो हिजो यही हाउसबाट छानबिन समिति बनेको छैन बालकुमारी घटना त ताजै छ उफ्री उफ्री यहीँ कुदिरहनु भएको त आयो गठन गर्नु पऱ्यो समिति गठन गर्नु पऱ्यो आज उहाँको विषयमा समिति गठन गर्नु पऱ्यो भन्दाखेरि समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो हामी सबै यहीँ जन्मेका हौँ उहाँ मात्र एकजना निस्किनु भएको त्यसरी किन डराउनु भयो झन् शङ्का त्यसले उब्जेको छ महोदय त्यहीले गर्दा आउँदो सदन अब खुल्ने सदनमा हामीले त राजीनामाकै पनि माग गरेका थियौँ नि त तर मेरो प्रमुख सचेतकले हिजो भन्नुभएको छ यो सदनमा प्रधानमन्त्रीज्यू प्रमाण छैन भनिराख्नु भएको छ हामीसँग यथेष्ट प्रमाणहरू छ सभामुखलाई म यो प्रमाण पनि दिन चाहन्छु यथेष्ट प्रमाणहरू छ तर यसको छिनोफानो कसले गर्ने त हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यो पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि जे बोल्नुभएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नुभएको थिएन तर हामीलाई सदन पनि चाहिएको छ ती पीडितलाई न्याय पनि चाहिएको छ आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदन अवरुद्ध गरिदिए हुन्थ्यो मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी पनि मेरो इच्छाले काम गर्न पाएँ जस्तो हुने थियो भनेर उहाँले नै सदन अवरुद्ध गरेको ठहरिने छ सभामध्ये म एउटा कुरा गर्न पनि चाहन्छु अर्को 11 पुस 2079 पहिलोपटक गृहमन्त्रीको शपथ लिँदा होस् वा दोस्रो पटक गृहमन्त्रीको शपथ लिँदा नैतिक राजनीतिक र कानुनी प्रश्नबाट त घेरिनु भएको छ नि त हाम्रो गृहमन्त्रीज्यू पहिलोपटक नागरिकताको विषय थियो देशको गृहमन्त्रीबाट राजीनामा दिएर लाइनमा बसेर नागरिकता लिनुभयो यो घटना विश्व रेकर्डमै होला दोस्रो पटक सहकारी हिनामिनाको उजुरी पर्यो गृहमन्त्रीजीको नाम जोडियो केही दिन अघि सबै पार्टी मिलेर सरकारमा चलाउनुहोस् हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ जनताका कुरा उठाउँछौँ भन्दै हुनुहुन्थ्यो बुरुक्क उफ्रेर फेरि त्यो स्वार्थबाजी निमन्त्रालय किन चाहियो आज बुझ्यौँ हामीले उहाँलाई त्यो स्वार्थबाजी निमन्त्रालय किन चाहिएको रहेछ किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो त्यो मिलाउनु थियो
त्यसैले गर्दा सभामुख ज्यू हामी प्रधानमन्त्रीबाट जवाफ चाहेका थियौँ, आश्वस्त हुन चाहेका थियौँ। प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ, हामीले प्रधानमन्त्री ज्यूको जवाफ पनि गर्जिम्बा जिम्मेवार कुरा आयो, प्रतिपक्षलाई केही होइन भन्ने किसिमले कुरा आयो। हामी चाहन्छौँ सदन चलोस्, बजेटका विषयमा छलफल होस्, नीति तथा कार्यक्रममा छलफल होस्, जनताले न्याय पाउन्। चार चार पैसा जम्मा गरेका पीडितहरू आज फलानु पक्रियो, त्यसको सञ्चालक पक्रियो। सञ्चालक त पक्रिन्छ सभा महोदय, इलिगल तरिकाले पैसा लिएका मान्छेहरू पक्रिन्छन् कि पक्रिन्न, उनको पैसा कसरी उनीहरूलाई पाइन्छ? त्यस कारणले गर्दा प्रमाण छैन भन्ने प्रधानमन्त्रीज्यू, प्रमाण छ भन्ने हामी प्रतिपक्षका, यसको लागि कसले छिनोफानो गर्ने? सभामुख महोदय, तपाईँ हुनुहुन्छ यहाँको नेता, यो सदनको नेता तपाईँ हुनुहुन्छ। आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन हामीले होइन, उहाँहरूलाई सदन चाहिएको रहन्छ, उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भने हामीले बुझ्नेछौँ। धन्यवाद।